दर्शकबिन हेटौडाको मेयर आफ्नै पार्टीले पाउनु पर्ने भन्दै कांग्रेस मकवानपुर कार्यालयमा ताला लगाइएको छ। नेपाली कांग्रेस मकवानपुरको पार्टी कार्यालयमा आज मंगलबार पार्टीका असन्तुष्ट कार्यकर्ताले ताला लगाएका छन्। हेटौडा उपमहानगरपालिकाको मेयर कांग्रेसले पाउनु पर्ने भन्दै हेटौडा दुईमा रहेको नेपाली कांग्रेस मकवानपुरको पार्टी कार्यालयमा असन्तुष्ट कार्यकर्ताले ताला लगाएका हुन्। आज नेपाली कांग्रेस मकवानपुरको पार्टी कार्यालयमा नगर सभापतिहरूको बैठक भइरहँदा पार्टी कार्यालयमा ताला लगाइएको हो। बैठकमा सहभागी नेता तथा कार्यकर्ताले गठबन्धन आवश्यक नरहेको समेत जानकारी दिएका छन्। कांग्रेस उपमहानगरपालिकाका कमिटीका पदाधिकारी र 19 वडाका सभापतिको बैठकले पार्टीले मेयर नपाएको अवस्थामा गठबन्धनबाट अलग रहेर चुनावमा भाग लिने निर्णय गरेको नेपाली कांग्रेस मकवानपुरका नेता तथा मेयरमा सिफारिस आनन्दराम पराजुलीले जानकारी दिएका छन्। दर्शकबिन गठबन्धनको छलफलका क्रममा कांग्रेसले मेयर छोडेको अपुष्ट खबर बाहिर आएपछि कांग्रेसका नेता तथा कार्यकर्ताले असन्तुष्टि जनाएका हुन्। दर्शकबिन यसैबीच 5 दलीय गठबन्धनको केन्द्रीय बैठकले हेटौडाको मेयर नेकपा एकीकृत समाजवादीलाई दिने औपचारिक प्रस्ताव गरेपछि हेटौडा उपमहानगर समितिले यस्तो निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चुनावमा 1 गिलास रक्सी र 2 वटा चोक्टा मासुको लोभमा नपर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनताहरूलाई सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तोकिएकै समयमा स्थानीय तहको निर्वाचन हुने जानकारी दिएका छन्। मंगलबार जसपा गोर्खाको आयोजनामा गोर्खा सदरमुकाममा भएको आमसभालाई सम्बोधन गर्न आएका नेता डाक्टर बाबुराम भट्टराईले पत्रकारहरूसँगको कुराकानीमा चुनाव सार्ने आशंका नगर्न समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता गठबन्धनकै कारणले यति बेला नेपाली काङ्ग्रेसमा निकै ठुलो भाँडभैलो मचिएको छ। यसैबीच कास्कीको काङ्ग्रेस नेताहरूले प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर पोखरा महानगरपालिका अरू पार्टीलाई छाड्न नसकिने अडान दोहोऱ्याएपछि काङ्ग्रेसमा भाँडभैलो मचिएको हो। सभापति शेरबहादुर देउवाले कास्कीका सभापतिहरू सहितका नेताहरूलाई बालुवाटार बोलाएर पोखरा महानगरपालिकाको दावी छाडेर सहयोग गर्न आग्रह गरेका थिए। 5 दलीय गठबन्धनमा रहेको एकीकृत समाजवादीलाई पोखरा महानगर छाड्नुपर्ने भएको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कास्की काङ्ग्रेसका नेताहरूसँग सहयोग मागेका थिए। तर कास्कीका नेताहरूले भने पोखरा महानगरपालिकामा काङ्ग्रेसको पक्षमा रहेको 60,000 मत अरू दलमा लगेर मिसाउन नसकिने सभापति शेरबहादुर देउवालाई जानकारी दिएको कास्की काङ्ग्रेसका नेता यज्ञबहादुर थापाले बताएपछि यति बेला काङ्ग्रेसमा भाँडभैलो मचिएको हो। समग्र कास्की र पोखरा महानगरपालिकामा काङ्ग्रेसको अवस्थाको बारेमा सभापतिलाई जानकारी गराएको र जित्ने निश्चित भएको महानगरपालिका अर्कै पार्टीलाई छाड्न नसकिने उनले जानकारी दिएका छन्। दर्शकबिन काङ्ग्रेसका कास्की सभापतिले देउवालाई भने 60-70 हजार मत अरू पार्टीलाई लगेर मिसाउन नसकिने बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस मकवानपुरको कार्यालयमा तालाबन्दी गरिएको छ। 5 दलीय गठबन्धनले हेटौडा उपमहानगरपालिका नेकपा एकीकृत समाजवादीलाई दिन लागेको भन्दै नेपाली काङ्ग्रेसका कार्यकर्ताले हेटौडा दुईमा रहेको जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। नेपाली काङ्ग्रेस हेटौडा उपमहानगरपालिकाको पदाधिकारी तथा 19 वटा अध्यक्षको बैठक चलिरहेको समयमा कार्यालयमा तालाबन्दी भएको छ। केन्द्र स्तरीयमा गठबन्धन बारे छलफल जारी रहँदा हेटौडाको मेयर नेकपा एकीकृत समाजवादीले पाउने चर्चा हुन थालेपछि असन्तुष्ट भएका कार्यकर्ताले तालाबन्दी गर्दै नाराबाजी समेत गरेका छन्। दर्शकबिन यता भने भुटल उपमहानगरपालिकाको मेयरका लागि नेपाली काङ्ग्रेस नगर समितिले नगर सभापति खेल राज पाण्डेको एकल नाम सिफारिस गरेपछि काङ्ग्रेसभित्र विवाद उत्पन्न भएको छ। सत्तारूढ दल गठबन्धनको भागमण्डमा भुटवालको मेयर पाएको नेपाली काङ्ग्रेसभित्र पाण्डे सहित क्षेत्र नम्बर 2 का सभापति हरि लम्साल र चुन्नप्रसाद पौडेल समेत आकाङ्क्षी रहेका थिए। नगर समितिको सोमबार बसेको बैठकले लम्साल र पौडेलको विषयमा कुनै छलफल समेत नगरी पाण्डेको नाम मात्रै सिफारिस गरेको भन्दै लम्सार र पौडेलको समूहले पार्टीको लुम्बिनी प्रदेश कार्यालयमा निवेदन दर्ता गराएका हुन्। क्षेत्रीय सभापति लम्सालको नेतृत्वमा प्रदेश 2 का क सभापति परशुराम ढकाल र ख का सभापति खड्गबहादुर महताहात लगायत 17 जनाले प्रदेश कार्यालयमा पाण्डेले एकलौटी रूपमा आफ्नै नाममा मात्र सिफारिस गरेको भन्दै निवेदन बुझाएका छन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको बताएका छन्। उनले कुनै पनि हालतमा गठबन्धन तोड्न नहुने पक्षमा आफू रहेको धारणा बताएका हुन्। नेभी संघको स्थापना दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले अहिलेको निर्वाचन प्रणाली अनुसार कुनै पनि दलले बहुमत ल्याउने अवस्था नभएकाले गठबन्धन गर्नैपर्ने बताएका छन्। यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ। यो गठबन्धन नभए हाम्रो त्यस्तै हालत हुने हो। केपी शर्मा ओलीलाई हटाउनु पर्यो भनेको हो। यो संविधान अनुसार कुनै पनि एकलौटी पार्टीको बहुमत आउने सम्भावना छैन। कसै न कसैसँग त गठबन्धन गर्नुपर्छ उनले बताएका छन्। गठबन्धन भन्दाखेरि भिग एन्ड टेक त हुन्छ। काङ्ग्रेस ठुलो पार्टी छ तर सानो पार्टी हामी पनि हुन पाउनु भन्नु भएको छ उनले बताएका छन्। स्थानीय तह निर्वाचनमा गठबन्धन गर्न नहुने आवाज पार्टीभित्र उठिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन गरेरै काङ्ग्रेसको नेतृत्व संघीय र प्रदेशमा सरकार गठन गरेको तथा विभिन्न प्रदेशमा मन्त्री बनाएको कुरामा स्मरण गराएका छन्। काङ्ग्रेसका मन्त्री महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मादेखि महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइराला पक्ष गठबन्धनको विपक्षमा रहेका बेला देउवाले भने हामी संसदीय चुनावमा हारेको हो। अहिले गठबन्धनले धेरै ठाउँमा हाम्रो सरकार छ, धेरै ठाउँमा मुख्यमन्त्री र मन्त्री छन्, धेरै ठाउँमा हामीले भाग पाएका छौँ, के बिगारे मैले प्रश्न गरेका छन्। मैले काङ्ग्रेसलाई सरकारमा ल्याउनु गल्ती गरेको हो र भन्नुपर्छ र भनेर उनले प्रश्न गरेका छन्। धन्यवाद र बधाई दिनुपर्नेमा उनले उल्टै मलाई यस्तो गाली र आरोप लगाएको बताएका हुन्। दर्शकबिन यसैबीच यता बहालवाला जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउने भएका छन्। निर्वाचन आयोगको आचार संहिता विरुद्ध सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष ज्ञानजेल शेर्पाले दिएको रेट आज मङ्गलबार सर्वोच्च अदालतले खारेज गरिदिएसँगै जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेदवार दिन पाउने भएका छन्। न्यायाधीशहरू तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले निर्वाचन आयोगले पालिका चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने गरी बनाएको आचार संहिता विरुद्ध परेको रेट खारेज गरिदिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले पालिका चुनावको घोषणा पत्र सार्वजनिक गरेको छ। आज मङ्गलबार काठमाडौँको राष्ट्रिय सभा गृहमा आयोजित एक कार्यक्रममा पार्टीका अध्यक्ष माधव कुमार नेपालले चुनावको घोषणा पत्र सार्वजनिक गरेका हुन्। घोषणा पत्रमा निशुल्क उपचार, निशुल्क शिक्षा, हरेक घरलाई मासिक 200 युनिटसम्म निशुल्क बिजुली उपलब्ध गराउने विषय उल्लेख गरिएको छ। त्यस्तै एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुपरेको कारण विशेष जोड दिएर उल्लेख गरिएको पार्टीका महासचिव डाक्टर विजय पौडेलले जानकारी दिएका हुन्। त्यसै गरी घोषणा पत्रमा माधव कुमार नेपाल नेतृत्वको सरकारले गरेका काम 2051 सालमा एमालेको 9 महिने सरकारले गरेको आफ्नो गाउँ आफै बनाऊ लगायतका कार्यक्रमहरू समेत समावेश गरिएको जानकारी प्राप्त भएको छ। सिग्मिन यसैबीच यता सर्वोच्च अदालतले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्धको निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारको नाममा आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको एकल इजलासले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने निर्णय गर्नु अघि दुवै पक्षलाई 13 वैशाखमा अदालतमा झिकाउन आदेश दिएको छ। गभर्नर निलम्बनको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दर्शकबिन आदेश दिएको हो। दर्शकबिन यसैबीच यता महानगरपालिकामा गठबन्धन दलबीच सहमति मिलेको छ। 3 वटामा काङ्ग्रेस र 1-1 वटामा माओवादी केन्द्रलाई, समाजवादीलाई र जसपालाई दिने बताइएको छ। सत्तारूढ दल गठबन्धनहरू महानगरपालिकाको भागभण्डा गर्ने विषयमा सहमतिमा पुगेका छन्। आज बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा सो सहमति जुटेको हो। सहमति अनुसार देशका 6 वटा महानगरपालिका मध्ये 3 वटा नेपाली काङ्ग्रेस र 1-1 वटा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपालका भागमा परेको छ। बैठकमा सहभागी एक नेताका अनुसार काङ्ग्रेसको भागमा काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकामा परेको छ। यस्तै माओवादी केन्द्रको भरतपुर र एकीकृत समाजवादीको भागमा पोखरा र जनता समाजवादी पार्टीको भागमा वीरगन्ज महानगरपालिका परेको छ। भागभण्डा मिलाउन सोमबारदेखि गठबन्धन दलको बैठक बस्दै आएको थियो। आजको बैठकमा भने नेताहरू भागभण्डा मिलाउन सफल भएका छन्। दर्शकबिन पछिल्लो समय नेपालमा निकै चुनावी माहौल गर्मागर्मी भएको छ। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र लगायतका एमाले लगायतका नेता तथा पार्टीहरू यति बेला चुनावी मैदानमा होमिएका छन्। दर्शकबिन अब कसले मार्ला धेरै दिन बाँकी नरहेको अवस्थामा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला।